नेकपा एमाले बाहेकको वाम एकताप्रति केपी शर्मा ओलीको चासो। माधव कुमार नेपालसँग एकता भए सरकारको बाटो कठिन। सभामुखलाई बधाई दिँदै रामचन्द्र पौडेलले भने जिम्मेवारी चुनौतीपूर्ण छ र सन्तुलन मिलाउनुहोस्। गृहमन्त्री रवि लामिछाने र अमेरिकी राजदूत रेन्डी बेरीबीच भयो भेटवार्ता। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने। वैज्ञानिकहरूलाई नेपालमै काम गर्ने वातावरण बनाइने शिक्षा मन्त्री शिशिर खनालको अभिव्यक्ति। प्रधानमन्त्री प्रचण्ड र लुम्बिनीका प्रमुख बीच भेटवार्ता। एउटै रुखमा झुन्डिएको अवस्थामा प्रेमी र प्रेमिकाको शव फेला। नेकपा माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेकपा बीच एकता र वार्ता सकारात्मक। कञ्चनपुरमा 14 वर्षीय बालिकाले जन्माइन् शिशु। भारतीय विरुद्ध बलात्कारको मुद्दा। प्रधानमन्त्री प्रचण्ड भेट्न बालुवाटार पुगे केपी शर्मा ओली। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। रवि र बालेन शाहहरूलाई विश्वास गर्न गरे सबैले आग्रह। सङ्घीयता प्रभावकारी बनाउन ऐन जारी गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। बाजुरा केन्द्रबिन्दु बनाएर गयो 5.9 रेक्टर स्केलको भूकम्प। बाजुरामा 5.9 रेक्टर स्केलको भूकम्प गएपछि जताततै मचियो निकै ठुलो हङ्गामा। कहाँ कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी। सङ्घीयता भड्किलो भयो भन्नेलाई केही समयमै जवाब मिल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब। संसद भवन अगाडि एक युवकद्वारा आत्महत्याको प्रयास। सन्दीप लामिछानेलाई थुनामी राख्न माग गर्दै सर्वोच्च अदालत जाने सरकारी वकिलको कार्यालयको निर्णय। र वर्षौं शासन सत्ता चलाएका दलहरूले राज्यका संयन्त्रहरूलाई थिलो बनाएर छाडेको गृहमन्त्री रवि लामिछानेको भनाई। म्याच फिक्सिङ प्रकरणमा पक्राउ परेका खेलाडीलाई अनुसन्धान गर्न थप 5 दिनको म्याद। शिक्षाको सुधार चाहन्छौँ भने माननीय सबैका सन्तानलाई सरकारी विद्यालयमा पढाउन ज्ञानेन्द्र बहादुर शाहीको आग्रह। संसद भवन अगाडि एक पुरुषले आफै लगाए आगो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले वर्षौं शासन र सत्ता चलाएका दलहरूले राज्यका संयन्त्रहरूलाई थिलो बनाएर छाडेका छन् भन्दै दुखेसो पोखेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले वर्षौं शासन सत्ता चलाएका पुराना राजनीतिक दलहरूले राज्यका संयन्त्रहरूलाई थिलो बनाएर छाडेको आरोप लगाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले पुराना दलहरूले राज्यका संयन्त्रहरूलाई कानुन पालना गराउने भन्दा पनि आदेश पालना गर्ने बनाएर छाडेको बताएका छन्। राज्यका संयन्त्रहरूलाई थिलो बनाएर छाडिएको छ। काम गर्नेहरूलाई कानुन पालना गराउने भन्दा पनि आदेश पालना गराउने गरी निरीह बनाएर राखिएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उनले भने वर्षौं शासन सत्ता सम्हालेका दलहरूबाट यसलाई थिलो बनाउनको निमित्त, कमजोर बनाउनको निमित्त कामहरू भएको बताएका छन्। अहिलेको अवस्था राज्यका संयन्त्रहरूमा प्रणालीगत सुधार गर्नुपर्ने र त्यसका लागि समय लाग्ने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृह मन्त्रालयले गरेका कामको परिणाम चाँडै देखिने उनको भनाइरहेको छ। उनले भने राज्यका संरचनाहरूमा निकै सुधार चाहिएको छ। तिनको सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ। गृह मन्त्रालयले प्रणाली सुधारमा काम गरिरहेको बताएका छन्। उनले राज्य संयन्त्रहरू हिजोको जसरी चलाउन छाडिदिन पनि आग्रह गरेका छन्। सिडिओदेखि एसपी डिएसपीसम्म सबैलाई आफ्ना मान्छे चाहिएको भन्दै उनले त्यसरी प्रणाली सुधार नहुने उल्लेख गरेका छन्। गृहमन्त्री रवि लामिछानेले दुखेसो पोख्दै भने राज्यका संयन्त्रहरूलाई हिजो चलाएको जस्तो अब चलाउन छोडिदिनुहोस्। आधा काम हाम्रो सहज हुनेछ। आज सिडिओ चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यसै गरी तपाईँहरूलाई राज्यका निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधार
प्रणाली सुधारमा तपाईँको योगदान के भनेर प्रश्न समेत गरेका छन्। उनले नयाँ आशा बोकेर आएका आफूहरूका लागि सांसदको उपस्थिति उत्साहजनक नरहेको टिप्पणी समेत गरेका छन्। उनले भने नयाँ राजनीतिक दल नयाँ आशा र उमङ्ग बोकेर आएका हामीहरूका लागि सांसदको यो उपस्थिति उत्साहजनक देखिएको छैन। त्यसैले हाम्रा बहसहरू विषय केन्द्रित हुन जरुरी भएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच यता बाजुरा केन्द्रबिन्दु बनाएर 5.9 रेक्टर स्केलको भूकम्प गएपछि निकै भागाभाग मचिएको छ। मङ्गलबार दिउँसो बाजुरा केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार दिउँसो 2:43 बाजुराको मैला भन्ने स्थानमा केन्द्रबिन्दु बनाएर 5.9 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पको धक्का सुदूरपश्चिमतर्फ कर्णाली र लुम्बिनी प्रदेशमा समेत महसुस गरिएको छ। भूकम्पको धक्का भारतीय राजधानी नयाँ दिल्लीसम्म महसुस भएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। भूकम्पका कारण भएको क्षतिको विस्तृत विवरण आउनै बाँकी रहेको बताइएको छ। जिल्ला प्रशासन कार्यालय बाजुराका विपद सम्पर्क व्यक्ति नयन रावलले भूकम्पको धक्काका कारण धेरै मानिस घर बाहिर आएर अहिलेसम्म क्षतिको कुनै विवरण प्राप्त नभएको बताएका छन्। ठुलै झड्का महसुस भएको थियो, कति घर भत्किए, कतिको हताहत भयो, के भयो अझै एकिङ विवरण भने आउन बाँकी रहेको उनले बताएका छन्। सदरमुकाम आसपासका बासिन्दाहरू ठुलो सङ्ख्यामा घर बाहिर छन्। क्षतिको कुनै विवरण आएको छैन। रावलले भने सूचना आउने बित्तिकै उद्धारका लागि टोली तैनात रहेको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँको नयाँ बानेश्वर स्थित व्यस्त सडकमा एकजना युवाले आफ्नै शरीरमा आगो लगाएर आत्महत्याको प्रयास गरेका छन्। बानेश्वरको संसद भवन अगाडि ती युवाले आफ्नै शरीरमा आगो लगाएका हुन्। इलामका 36 वर्षीय प्रेम प्रसाद आचार्यले संसद भवन अगाडि पेट्रोल खनाएर आगो लगाएर आत्महत्याको प्रयास गरेका हुन्। काठमाडौँ प्रहरी परिसरका अनुसार ती युवालाई उद्धार गरी कीर्तिपुर अस्पताल लगिएको छ। मङ्गलबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सांसद भवनबाट आफ्नो गाडीमा बाहिर निस्किए लगत्तै एक युवकले आत्महत्याको प्रयास गरेका छन्। मङ्गलबार दिउँसो प्रधानमन्त्री सवार गाडी क्रस हुने बेलामा ती युवाले पेट्रोल छर्केर आत्महत्याको प्रयास गरेका हुन्। सुरक्षाकर्मीको गाडी पास भएर प्रधानमन्त्रीको गाडी पास हुने बेलामा उनले आफूले आगो लगाएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता मेरै क्याबिनेटका मन्त्रीहरूले संहिताको विरोध गरेका छन्। स्पष्टीकरण सोध्छु भन्दै माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुदेखि नै संहिता समावेशी र समानुपातिक लोकतन्त्र र गणतन्त्रको बारेमा बहस चल्दै आएको भए पनि कार्यान्वयनमा भने कमजोरी भएको स्वीकार गरेका छन्। उनले आफ्नै क्याबिनेटमा रहेका मन्त्रीहरूले पनि संहिताको विरुद्धमा बोल्दै हिँडेको भन्दै स्पष्टीकरणको विषय हुने भन्दै चेतावनी दिएका छन्। प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलोपटक राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले संविधान कार्यान्वयनको चरणमा अगाडि बढ्दा पुनः समस्या सुरु भएको बताएका छन्। मन्त्रीमण्डलभित्र बसेर संहिता र लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने अधिकार कसैलाई पनि नभएको प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। मैले त यो कुरा हेरेको पनि होइन। मेरै क्याबिनेटको एकजना मन्त्रीले संहिता खारेज गर्नुपर्छ भनेर यहाँ सुनाउनु भयो। मेरो गम्भीर ध्यान आकर्षण भएको छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। यो स्पष्टीकरणको विषय हुन्छ। मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै माननीय सदस्य र राजनीतिक दललाई पनि हुन्छ। मन्त्रीमण्डलभित्र बसेर संहिता र लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा बोल्ने र प्रचार गर्ने अधिकार नैतिक र कानुनी रूपले हुन सक्दैन। यो स्पष्टीकरणको विषय हुन्छ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुरुदेखि नै संहिता र लोकतन्त्रको बारेमा पनि विमति र बहस चल्दै आएको हो। प्रधानमन्त्री प्रचण्डले भने धेरै ठुला मात्रामा संहिताको विषय विमतिको रूपमा उठेको त छैन, तर यसबारे कार्यान्वयनमा भएको कमी, ढिलाइ वा अरुचिको प्रवृत्ति देखिन थालेको बताएका छन्। सरकारको तर्फबाट संहिता कार्यान्वयनमा अगाडि बढ्ने विश्वास प्रचण्डले दिइरहेका छन्। हामीले संहिताको प्रश्नमा अध्ययन गर्ने पर्थ्यो। यो कार्यान्वयनमा भएका कमी कमजोरीलाई हटाएर एउटा गति दिनै पर्थ्यो। त्यसको सुरुवात तपाईँहरूले गर्नुभएको छ। म सरकारको तर्फबाट कार्यान्वयनमा अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भर्खरै मात्र प्राप्त जानकारी अनुसार बाजुराको मेला केन्द्रबिन्दु भएर गएको भूकम्पले जिल्लाका विभिन्न स्थानमा घर भत्किएको समाचार प्रकाशित भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार विभिन्न स्थानहरूमा घर भत्किएको हो। यद्यपि हालसम्म मानवीय क्षति भएको विवरण भने प्राप्त हुन नसकेको बताइएको छ। प्रहरीका अनुसार बडीमालिका नगरपालिका 7मा एउटा र 9मा 2वटा घर भत्किएको छ। यसै गरी वडा नम्बर 6मा पनि एउटा विद्यालय भवन र 2वटा घर भत्किएको खबर प्राप्त भएको प्रहरीले जानकारी दिएको छ। जिल्लाका विभिन्न स्थानमा हिमपात भएको र यही बीचमा भूकम्प जाँदा जनजीवन कष्टकर भएको समेत प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालीहरूलाई निकै दुःख दिने गरेको यो प्राकृतिकले फेरि भूकम्प आएर निकै दुःख दिएको छ। दर्शक महानुभावहरू, भूकम्पपछि टेलिफोन नेटवर्कमा समेत समस्या देखिएपछि विवरण सङ्कलनमा समस्या भएको प्रहरीको भनाइरहेको छ। यस्तै बझाङको चैनपुर लगायतका स्थानमा पनि भूकम्पले घरहरू चर्किएको तथा ध्वस्त भएको खबर बताइएको छ। मङ्गलबार दिउँसो बाजुराको मेला केन्द्रबिन्दु भएर दिउँसो 1:43 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पका धक्का कर्णाली र सुदूरपश्चिम सहित भारतसम्म महसुस भएको जनाइएको छ। यसैबीच कर्णालीका कुनै पनि जिल्लामा भूकम्पबाट क्षति भएको विवरण नआएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता माधव प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटारमा केपी शर्मा ओली पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुगेका छन्। मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई नेताबीच भेटवार्ता भएको हो। दुई नेताबीचको भेटमा प्रदेश मन्त्री परिषद विस्तार, सभामुख र उपसभामुखको निर्वाचन, मतपरिणाम लगायतका विषयमा छलफल भएको बुझिएको छ। भेटमा भविष्यमा हुने राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन, राष्ट्रिय सभाको उपनिर्वाचन लगायतका विषयमा छलफल भएको छ। काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने भएपछि नेकपा माओवादी केन्द्र र प्रचण्डको नाडी छाम्न केपी शर्मा ओली बालुवाटार पुगेको बताइएको छ। यद्यपि दुई नेताबीचको विस्तृत कुराकानी भने सबै बाहिर नआइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेको वाम एकता प्रति केपी शर्मा ओलीले चासो राखेका छन्। माधव कुमार नेपालसँग एकता भए सरकारको बाटो कठिन भएको चेतावनी समेत दिएको बुझिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी बीच एकताको प्रक्रिया चलिरहँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चासो राखेका छन्। नेकपा एस र जसपाले वार्ता समिति बनाएर एक अर्काका दस्तावेज आदान प्रदान गरिसकेका छन्। शीर्ष तहमा वार्ता गरेर कार्यदललाई काम दिएपछि एकता नभए मोर्चाको अभ्यास सुरु गर्ने समझदारी दुई पार्टीबीच भइसकेको र त्यसलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने विमति राखेका छन्। गत शनिबार केपी शर्मा ओली निवास बालकोटमा भेटवार्ताका लागि पुगेका जसपा अध्यक्ष उपेन्द्र यादवलाई केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीसँगको एकता बहसकै कारण सरकारमा लैजान कठिन भएको जानकारी गराएका थिए। हामी दुई पार्टीको वार्ता टोली पनि त्यही दिन वार्ता टोली गरिरहेका थियो। गत शनिबारको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एससँगै एकता वार्ताले सरकारमा लैजाने कुरा जटिलता सिर्जना गरेको भन्नुभएछ। जसपाका एक नेताले भनेका छन्, तर हाम्रो अध्यक्षले भने 5 मध्ये 1 राजकीय पद दिने भए सरकारमा आउँछौँ, नत्र आउँदैन भन्ने जवाब दिनुभएछ। त्यसपछि केपी शर्मा ओलीले संवाद जारी राख्ने भन्दै वार्ता टुङ्गिएको जानकारी दिएका छन्। अध्यक्ष यादव भने धेरै अगाडिको भेटको विषयमा के बोल्दैनन् भनेर पन्सिएको बताइएको छ। नेकपा नेकपा एमालेबाटै फुटेर बनेको दल भएकाले ओलीले सामान्य चासो राखेको भन्दै भेटमा सरकारकै विषयमा छलफल भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कञ्चनपुरमा 14 वर्षीय बालिकाले शिशु जन्माएकै छिन्। बलात्कारको मुद्दा चलेको छ। कञ्चनपुरमा 14 वर्षीय बालिका सुत्केरी भएपछि एक भारतीय विरुद्ध जबरजस्ती करणीको मुद्दा गरिएको हो। यसैबीच जिल्लाको बेलौरी नगरपालिका 8 कलकत्ती कि ती बालिकाले माघ 4 गते घरमै शिशु छोरा जन्माएको इलाका प्रहरी कार्यालय बेलौरीका प्रमुख प्रहरी निरीक्षक दानसिंह भण्डारीले जानकारी दिएका छन्। ढिलो गरी सूचना आएपछि प्रहरीले घरमै गएर छानबिन गरेको बताइएको छ। शिशु भारतीय नागरिक दयाराम गुप्ताको रहेको परिवारका सदस्य तथा बालिकाले प्रहरीलाई बयान दिएको बताइएको छ।
प्रहरीले उनको बयानका आधारमा भारतको बेलरीमा बस्दै आएका गुप्ता विरुद्ध जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ। प्रहरीका अनुसार गुप्ता ती बालिकाको भिनाजु नाता पर्ने समेत रहेको जानकारी दिएको छ। प्रेम सम्बन्ध गरेर गाँसेर विवाहको लागि भन्दै भारत लैजाँदै गर्दा सीमामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको बताइएको छ। वैशाख 18 गते इलाका प्रहरी कार्यालयमै गुप्तासँग बिहेको लागि भारत लैजाँदै गरेको परिवारका सदस्यले बयान दिएपछि 19 गते परिवारको जिम्मा लगाइएको बताइएको छ। यसैबीच अहिले बलात्कार आरोपी गुप्ता भइरहेको प्रहरीले जानकारी बताइरहेको छ। उनीहरूबीच सहमतिमै सम्बन्ध भएर बच्चा जन्मिएको भए पनि बालिकाको उमेरका कारण भारतीय नागरिक गुप्ता विरुद्ध मुद्दा दर्ता गरिएको नेपाल प्रहरीको भनाइरहेको छ। दर्शकबिन सशस्त्र प्रहरीहरूले अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गरेर जनशक्ति तयार गर्नुपर्ने गृहमन्त्री रवि लामिछानेले आदेश दिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ऐनको कार्यादेश अनुसार पृथकतावादी एवं आतंकवादी गतिविधि नियन्त्रण गर्न सुरक्षा सशस्त्र प्रहरीहरूको जिम्मेवारी रहेकाले सङ्गठनहरूलाई त्यसका लागि तयार पार्नुपर्ने बताएका छन्। काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा हिजो आयोजित 22औं सशस्त्र प्रहरी दिवसको अवसरमा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन र अध्ययन गरी सशस्त्र प्रहरीको जनशक्ति तयार गर्नुपर्ने आवश्यकता औलाएका छन्। सशस्त्र प्रहरी बलले नेपालको आन्तरिक शान्ति सुरक्षा, सीमा सुरक्षा एवं व्यवस्थापन, विपद व्यवस्थापन, महत्त्वपूर्ण प्रतिष्ठान तथा व्यक्तिहरूको सुरक्षा, औद्योगिक एवं राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएकोमा उनले प्रशंसा गरेका छन्। गृहमन्त्री रवि लामिछानेले यसअघि निरीक्षण भ्रमणका क्रममा भने बमोजिम राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीको आधारभूत आवश्यकताको रूपमा रहेको बसोबास, बन्दोबस्ती, लत्ता कपडा, हात हतियार उपलब्ध गराउनेतर्फ मन्त्रालयले पहल कदमी काम सुरु गरिसकेको पनि जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले राष्ट्रपतिको निर्वाचन आगामी फागुन 25 गते भित्र गर्ने तयारी गरेको छ। प्रधानमन्त्री र कानुनविदहरूसँग भएको परामर्शपछि निर्वाचन आयोगले फागुन अन्त्यतिर राष्ट्रपति निर्वाचन गर्ने तयारी गरेको बताइएको छ। यदि पहिलो चरणमा कसैको बहुमत आएन भने दोस्रो चरणको निर्वाचन गर्नुपर्ने हुन्छ, त्यो समय पनि राख्छौँ, निर्वाचन आयोगका एक आयुक्तले भनेका छन्। तर 28 फागुनभित्र नयाँ राष्ट्रपति चुनिसक्ने तयारी छ। उच्च स्रोतका अनुसार फागुन 25 मा हुने लगभग पक्का भएको बताइएको छ। यसैबीच नेपाली काङ्ग्रेसले पनि राष्ट्रपतिको निर्वाचन फागुन 30 गतिभित्रै गरिसक्नुपर्ने भनेको छ। निर्वाचन आयोगका पदाधिकारीहरूसँगको भेटमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपतिको निर्वाचन फागुन 30 गतेभित्र गरिसक्न निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारहरूसँग लिने जरिवाना मिनाहा गर्न सरकारसँग माग गरेका छन्। नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गना र गाउँपालिकाका राष्ट्रिय महासङ्घ नेपालकी अध्यक्ष लक्ष्मीदेवी पाण्डे सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शनिबार भेटेर जरिवाना मिनाहा सम्बन्धी ध्यानाकर्षण पत्र बुझाएका हुन्। प्रधानमन्त्री प्रचण्डले अब बस्ने मन्त्री परिषदको बैठकमा जरिवाना मिनाहा सम्बन्धी प्रस्ताव टेबल गर्ने प्रतिबद्धता व्यक्त गरेको नेपाल नगरपालिका महासङ्घका कार्यकारी निर्देशक कालनिधि देवकोटाले जानकारी दिएका छन्। सङ्घ र महासङ्घको प्रतिनिधि टोली नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई छुट्टा छुट्टै भेट गरी ध्यानाकर्षण बुझाएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सचेत रहेको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीका लागि आवश्यक स्रोत साधन, सिप, तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिएका छन्। 22औं सशस्त्र प्रहरी दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालको सीमा सुरक्षार्थ उत्तर, दक्षिण, पूर्व, पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन र स्रोत, सिप, तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सशस्त्र प्रहरीले राजस्व सङ्कलनमा पुर्याएको सहयोगदेखि अन्तर्राष्ट्रिय सुरक्षा कानुन कार्यान्वयन, देशमा शान्ति सुरक्षा, अमन सही कायम
अमन चयन काम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने कामको प्रधानमन्त्री प्रचण्डले प्रशंसा गरेका छन्। उनले सशस्त्र प्रहरीलाई हात हतियार, गोलीगट्टा लगायतका सामग्री र जनशक्तिको लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने जानकारी दिएका छन्। उनले अनुशासित, व्यावसायिक एवं कर्तनिष्ठ हुँदै सबै निकायहरूसँग सहकार्य र सामान्य गरी कार्यक्षेत्र परिचालन हुन निर्देशन समेत दिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारको सुशासन र समृद्धिको दीर्घकालीन लक्ष्यलाई सफल बनाउन आफ्नो क्षेत्रबाट इमानदार र प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्दै कार्यक्रममा आफ्नो कार्यक्षेत्रमा विशिष्ट योगदान पुर्याएको भन्दै ज्ञानेन्द्र राज राई लाइफ टाइम एचिभमेन्टबाट सम्मानित गरेको थियो भने कार्यक्रममा सशस्त्र प्रहरीले विभिन्न कलाकौशल प्रस्तुत समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच पोखरामा गत माघ 1 गते भएको यति एयरलाइन्सको 9NNC जहाज दुर्घटनामा ज्यान गुमाएका 70 जनाको पोस्टमार्टम सकिएको छ। उक्त दुर्घटनामा बेपत्ता 2 जना अझै भेटिएका छैनन्। यति एयरले सोमबार एक विज्ञप्ति जारी गर्दै दुर्घटनामा ज्यान गुमाएका 70 जनाको पोस्टमार्टम सकिएको जानकारी दिएको छ, जसमध्ये शनाखत भएका 4 शव हस्तान्तरण हुन बाँकी रहेको र 6 शवको शनाखत हुन बाँकी रहेको बताएको छ। बेपत्ताहरूको खोजी जारी रहेको र दुर्घटना स्थलबाट ल्याइएका मानव अङ्कहरूको DNA परीक्षण चलिरहेको पनि यति एयरलाइन्सले जानकारी दिएको छ। यसैबीच यति एयरलाइन्स निकै दुःखद र डरलाग्दो तरिकाले नेपालमा दुर्घटना भएको थियो। यति एयरलाइन्स किन र कसरी दुर्घटना भयो भन्ने यति बेलासम्म एकिङ विवरण समेत प्राप्त नभएको अवस्थामा नेपाली जनताहरू आत्तिएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, नेपालमा किन बारम्बार दुर्घटना हुन्छन् विमानहरू, यसको बारेमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया मनमा लेख्न कमेन्ट बक्समा गई लेख्न नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेमाथि छानबिन गर्न फेरि 1 हप्ताको म्याद थपिएको छ। महानगरपालिकाको छानबिन समितिले म्याद थप गरेको हो। एसपी पाण्डेमाथि महिला नगर प्रहरी हवलदारलाई सुत्केरी बिदा नदिएको तथा दुर्व्यवहार गरेको आरोप लागेको छ। गत पुस 8 गते महानगरपालिकाले छानबिन गर्न समिति गठन गरेको थियो। अनुसन्धान नसकिएको भन्दै पहिलोपटक पुस 22 गते म्याद थप गरिएको थियो भने सो अनुसार छानबिन समितिले 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने थियो, तर छानबिनका लागि पर्याप्त समय नपुगेको भन्दै पुनः म्याद थप गरिएको समितिका सदस्य कुमारी राईले बताएका छन्। गएको मङ्सिर 9 गते ती महिला नगर प्रहरीले आफूलाई सुत्केरी बिदा समेत नदिएको र दुर्व्यवहार गरेको भन्दै महानगर प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी समक्ष निवेदन दिएकी थिइन्।